के भाछ अरे सारा पुरै हेर्न है एकदम जाम लाग्छ के भाछ हेरौँ यहाँ के भाछ हेरौँ यहाँ के भाछ हेरौँ के भाछ हेरौँ न यसले पत्ता लगाइहाल्छ नि के भाछ हेरौँ यहाँ पुरा जाम भाछ हेर्नु के भाछ हेर्ने क्याप्चर हुँदैछ क्याप्चर हुँदैछ हेरेर के भएको छ ए पुलिसको गाडी के भएको छ अरे ल हेर्नुहोस् के भयो तिनवटा भएछ गाडी हेर्नु एक्सिडेन्ट ल यहाँ एम्बुलेन्स छ त्यही भएर चाहिँ ब्लग भएको छ ल ओके थ्याङ्क यू सुभाष हजुरहरूलाई मैले यो देखाएँ कस्तो लाग्छ यो अपडेट एक्सिडेन्ट भएको छ थ्याङ्क यू सो मच हेरिदिनु भएको हो हामीले एकदम डरलाग्दो भएको छ एक्सिडेन्ट ओके थ्याङ्क यू सो मच वाचिङ गुटुङटुङ पारेर